चाहिँ नेपालीहरुको ज्यानलाई जोखिममा नहाल्दिनु होला भन्न चाहन्छु चाहिँ नेपालीहरुको ज्यानलाई जोखिममा नहाल्दिनु होला भन्न चाहन्छु सबभन्दा प्रमुख भूमिका कसको रहन्छ भन्दा इन्जिनियरको रहन्छ त्यसकारणले सबभन्दा राइट त इन्जिनियर हुनु पर्यो र इन्जिनियरले पनि ती कुराहरूलाई चेकजाँच गर्दा अब प्लेनले भुइँ छोडिसके पछाडि ती कुराहरू प्लेनको सम्पूर्ण जिम्मेवारी क्याप्टनमा रह्यो जहाँ सेकेन्ड आइन भए पनि पैसा त सेकेन्ड आइन होइन नि दर्शकवृन्द केही दिन अगाडि काठमाडौँबाट विराटनगरका लागि उडान गरिएको बुद्ध एयरको हवाईजहाज विराटनगरमा अवतरण गर्न नसके पछाडि केही घन्टा काठमाडौँको आकाशमै घुमिरह्यो र काठमाडौँमा सकुशल अवतरण गर्न सफल भइसके पछाडि धेरैले त्यहाँ सवार भएका 73 जना यात्रुको ज्यान जोखिममा थियो तर सकुशल अवतरण गर्न सफल पाइलटलाई धेरैले धन्यवाद पनि दिए र यतिखेर सामाजिक सञ्जालमा हामीले हेर्दै जाँदा उहाँमाथि उड्डयन प्राधिकरणले भनौँ न केही समयका लागि हो अथवा कारवाहीको प्रक्रिया अगाडि बढाएको छ र उहाँलाई उडान गर्न नदिने भन्ने कुरा आइसके पछाडि विभिन्न किसिमका टिका टिप्पणी रहिरहेका छन् हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि चलचित्रकर्मी हरि उदासीजी हुनुहुन्छ हरिजी सम्पूर्ण मिडियामा स्वागत गर्नुहुन्छ थ्याङ्क यू सो मच सरस्वती यो घटनालाई तपाईँले नियाली पनि रहनु भएको छ के लाग्छ तपाईँलाई जबकि तित्रा व्यक्तिहरूको ज्यानलाई सकुशल अवतरण गर्न सफल भएका पाइलटमाथि यतिखेर धेरैले प्रश्न चिन्ह उठाइरहेका छन् कतिपयले भनौँ प्राधिकरणले त कारवाही नै गरिसकेको छ यो विषयलाई कसरी प्रश्न पार्नुहुन्छ अब सबभन्दा ठुलो कुरो के छ भनेदेखि जुन एङ्गेलो जुन शेर्पा हुनुहुन्छ उहाँ हुनुहुन्छ उहाँ चाहिँ भगवान्को रूपमा लिन्छु म चाहिँ किनभने 72 जना भन्ने कुरो नर्क जोखिम 72 जना एकजना मात्र भए पनि चाहे 2 जना भए पनि त्यो जोखिम त जोखिम हो नि त 72 जनालाई एउटा सकुशल अवतरण जुन गराउनु भएको छ त्यसको लागि उहाँलाई सर्वप्रथम म नमन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु किनभनेदेखि अब यहाँ त सतीले सराबेको देश राम्रो काम केही गर्यो भनेदेखि टिका टिप्पणी त भइहाल्छ हरि उदासीको विषयमा तपाईँलाई थाहा भएकै कुरा हो मैले के गरिराख्ने समाजमा के भइरहेको थियो अहिले आएर विभिन्न टिका टिप्पणी भइराख्दाखेरि म माथि पनि अरिङ्गाल खने जस्तो मान्छेहरू खनिन्छन् नि त्यो स्वाभाविक रूपमा सतीले सरापेको देश भनेर त्यतिकै भनेको होइन विभिन्न जेसुकै अड्कलबाजी गरे पनि जेसुकै गरे पनि जो चाहिँ एजी शेर्पा हुनुहुन्छ उहाँलाई भगवान्को रूप भन्छु म चाहिँ 72 जनालाई सकुशल उहाँले एउटा अवतरण गराउनु भएको छ त्यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु र जुन टिका टिप्पणी उठेर जुन एउटा उड्डयन प्राधिकरणले जुन एउटा कारवाही भनेर जुन तपाईँले भन्नुभयो त्यो प्रक्रिया पनि हुनसक्छ त्यसलाई पनि ठ्याक्कै नेगेटिभ पनि नदिइहालौँ उहाँहरूको हरेक कुराको एउटा प्रक्रिया हुन्छ तर यहाँ प्रक्रियाभन्दा पनि कुन ढङ्गले उहाँलाई चाहिँ एउटा कारवाही गर्ने अथवा त्यो चाहिँ उडानमा चाहिँ उहाँलाई बन्देज गर्ने भन्ने कुरो त्यो कुरो चाहिँ पुष्टि हुन जरुरी छ तर पनि नि हरि सर हामीले त्यहाँ हेर्दा नि उडान प्राधिकरणले प्रतिवेदन आइसकेको छैन त्यसै कारणले उडान गर्न नदिने भन्ने किसिमको जुन उहाँहरूले कुरा राख्दै गर्दा नि त्यो फ्लाइट त्यो जुन जहाज थियो होइन एक त समस्या आयो भनेर नै यो सबै भइरहेको अवस्थामा फेरि त्यसलाई उडान गर्न दिनु त एउटा जोखिम मोलेर उडान गरे जस्तो देखिँदैन फेरि उहाँले गरेको कुरामा चाहिँ चक्का निस्किएन यो चाहिँ गलत फेरि उडान गर्नेले चाहिँ सकुशल अवतरण गर्छ भने चाहिँ एक किसिमको पाइलटले नै जान नसके हो कि भन्ने तर्क जस्तो देखिएन अब यस्तो छ जस्तो अब तपाईँको जुन अब प्रक्रियागत जुन एउटा कारवाही उड्डयनले एउटा चाहिँ कारवाही गर्यो भनेर एउटा त्यो प्रक्रिया हुनसक्छ त्यसलाई पनि ठ्याक्कै नेगेटिभ नलिहालौँ र अर्को कुरो हो चाहिँ उडान जुन उडान गरेर फेरि चाहिँ उडान गरियो नि त्यसलाई जोखिमभन्दा पनि तपाईँको के छ भनेदेखि फेरि यो भोलि कतै भोलि ब्रान्डमा केही कुरा चाहिँ आक्षेप लाग्छ कि केही कुराहरू फेरि एउटा त्रुटि देखिन्छ कि दसैँको समय छ धेरै चाहिँ एउटा चाहिँ यतिखेर चल्ने बेला र उडानको हिसाबले पनि तपाईँ कुरा गर्नु पर्दाखेरि म आफै पनि स्वयं म हिँड्नु पऱ्यो भनेदेखि तपाईँ होस् या म होस् चाहिँ एउटा बुद्ध एयर भनेर हामीले चाहिँ उड्ने गरेका छौँ छान्ने गरेका छौँ चुज गर्ने गरेका छौँ यो कुरो त स्वाभाविक हो नि तपाईँ मान्नुहुन्छ नि त्यस कारणले बुद्ध एयर चाहिँ प्लेनभन्दा पनि यो ब्रान्डले चलेको भन्छु म चाहिँ ब्रान्डले चलेको र राम्रो एउटा चाहिँ एउटा सेवा पनि प्रदान गरेको सकुशल चाहिँ सेवा प्रदान गरेको राम्रो एउटा चाहिँ उसको रूपमा लिइन्छ बुद्ध एयरलाई त्यस अर्थमा पनि भोलि चाहिँ यो जुन एउटा समस्या आइसके पछाडि भोलि एउटा ब्रान्डमा नै एउटा कोट लाग्छ कि
ब्रान्डमा ब्रान्डमै एउटा प्रश्न चिन्ह लाग्छ कि भनेर त्यो एउटा त्यसलाई फेरि पुनः उडान गरेको हुनसक्छ. तर पनि म के भन्छु भनेदेखि नेपालको एउटा कन्टेन्ट्समा हेर्ने हो भनेदेखि चाहिँ तपाईँको हामी कहाँ जति पनि खरिद गर्छौँ बाहिरबाट जुन चाहिँ एउटा प्लेन जहाजहरू हामी खरिद गर्छौँ त्यसमा चाहिँ हामी सेकेन्ड ह्यान्ड खरिद गर्छौँ. सेकेन्ड ह्यान्ड खरिद गर्दाखेरि त्यसमा आउने समस्याहरू प्रब्लमहरू त केही छँदैछ. तर पनि अर्को एउटा लकडाउनमा जुन एउटा चाहिँ एउटा ऊ भएर बस्यो नि एउटा ब्रेक भएर नउडिकन बसेका प्लेनहरूमा केही समस्याहरू देखा पर्न पनि सक्छन्, नहुने कुरो होइन. र अर्को कुरो जुन एउटा एजी शेर्पाले जुन उडान गरेको जुन एउटा जुन प्लेनमा जुन एउटा कुराहरू आइरहेको छ नि त्यसमा चाहिँ अब यदि चाहिँ उड्डयन प्राधिकरणले कारवाही गर्ने भनेदेखि त्यो जसले तपाईँलाई थाहै छ प्लेन उड्नुभन्दा अगाडि सम्पूर्ण कुराहरू चेक जाँच हुन्छ, सम्पूर्ण कुराहरू देशभित्र भएका इन्जिनकादेखि लिएर इन्धनकादेखि लिएर हरेक कुरा के प्रब्लम छ के ओके इन्जिनियरले ओके ठिक छ अब उडान सही छ भनेपछि बल्ल चाहिँ उड्ने प्रक्रिया चाहिँ हुन्छ भनेपछि अब यदि शेर्पालाई त्यो ढङ्गले चाहिँ एउटा चाहिँ जुन एउटा चक्काको कुरा आइरहेको छ नि जुन होइन चक्का गियर लगाउन त लागेन चक्का निस्केन भन्ने खालको जुन कुरा आइराख्दाखेरि अब त्यो चाहिँ एउटा जहिले पनि एउटा सामान्य गाडीमा त एउटा सिग्नल हुन्छ इन्डिकेटर हुन्छ त्यो कहाँ समस्या आएको छ के समस्या आएको छ कहाँनिर समस्या आएको छ देखाउँछ नि त सिग्नल देखाउँछ भनेदेखि त्यो कुरा सिग्नलमा देखाउनु नदेखाउनुमा चाहिँ त्यो चाहिँ एउटा इन्जिनियरको पनि कमी कमजोर देखा पर्छ है. त्यस कारणले अब त्यही ढङ्गले एजी शेर्पालाई कारवाही गरेको भनेदेखि इन्जिनियरलाई कारवाही गर्ने कि नगर्ने यो पनि प्रश्न चिन्ह खडा हुन्छ. तर त्यहाँ नि जस्तो भनौँ न एजी शेर्पाले मैले जब ल्यान्डिङ गियर लगाएँ जब चक्का बाहिर निस्कनु पर्थ्यो इन्डिकेटरले मलाई देखाएन होइन तल चक्का निस्केको छैन भन्यो त्यो पछाडि मैले यो जानकारी दिएँ भन्दै गर्दा नि इन्जिनियरहरूले र जब उहाँ काठमाडौँ आइसकेर दुर्बिनबाट हेर्दा चक्का झरिसकेको देखिसके पछाडि त्यसमा हाम्रो कुनै कमी कमजोरी छैन भन्ने किसिमले इन्जिनियर पन्चिन खोजे जस्तो पनि देखिन्छ. उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ पर्दैन अथवा पाइलटलाई मात्रै कारवाही गरिनुपर्छ भन्ने कुरा त्यो गलत हो. जस्तो उड्डयन प्राधिकरणले जुन त्यो ढङ्गले एजी शेर्पालाई त्यही इस्युमा कारवाही गर्छ भनेदेखि इन्जिनियरलाई झन् कारवाही गर्नु जरुरी थाहा छ. पाइलटलाई भन्दा पनि पाइलटलाई धन्यवाद दिनु सट्टा एउटा भगवान् भएर उ त चाहे जेसुकै पापा भए पनि एउटा पाइलटलाई भाइरल बन्न जरुरी छैन, चर्चामा आउनु जरुरी छैन. उसको पेसा हो, पेसा गर्ने हो, काम राम्रो हो, उसको जहिले पनि सकुशल अवतरण गर्नु उसको धर्म हो. सकुशल चाहिँ एउटा सकुशल एउटा पाइलट नै त्यो भगवान् ठहरछ किनभने आकाशमा उडिसके पछाडिको त्यसको सम्पूर्ण चाहिँ जिम्मा त सम्पूर्ण चाहिँ त्यत्रो चाहिँ एउटा जुन पेसेन्जरको जुन एउटा जिम्मा त कोसँग हुन्छ ज्यान कोसँग हुन्छ भन्दाखेरि त्यतिखेर पाइलटसँग हुन्छ. कुनै भगवान् त्यहाँ उत्रिँदैनन्, कुनै भगवान् आउँदैनन्, त्यो भगवान् भनेकै त्यतिखेर पाइलट हो. चाहे गाडी होस् गाडीको स्टिङमा ड्राइभर बस्छ त्यो सम्पूर्ण पेसेन्जर एउटा चाहिँ को चाहिँ को छ हुन्छ भन्दाखेरि त्यही स्टिङ जसले समाउँछ त्यसभित्र हुन्छ भनेपछि कि यदि शेर्पालाई त यतिखेर त जेसुकै भए पनि जसुकै भए पनि उनले त त्यो 72 जनाको एउटा सकुशल उद्धार त गरेँ नि, मान्ने कि नमान्ने त भनेपछि म चाहिँ यदि शेर्पालाई मैले भने नि यतिखेर म चाहिँ उसलाई चाहिँ भगवान्को रूपमा लिन्छु. यतिखेर जसले चाहिँ एउटा 72 जनाको चाहिँ एउटा त्यतिखेर के होला त सानो एउटा चाहिँ प्लेनमा एउटा मिस्टेक देख्यो भने त चिच्चा आउट हुन्छ, कोलाहल हुन्छ, अब के हुन्छ कसो हुन्छ भन्ने हुन्छ भनेदेखि 72 जनाको एउटा चाहिँ ज्यानलाई चाहिँ सकुशल अवतरण गराउने व्यक्तिलाई कारवाही गर्नु चाहिँ मेरो लागि चाहिँ गलत लाग्छ. जस्तो नि हरि सर, अब कतिपयले फेरि के भनिरहेका छन् भने नि मान्छेलाई चर्चा बटुल्नको लागि यतिखेर पाइलटको मात्रै चौतर्फी कुरा भयो, उहाँलाई मात्रै धन्यवाद दिने किसिमको एक किसिमको विम चल्यो. तर त्यहाँ एउटा समग्र टिमै हुन्छ फ्लाइट गर्दा जहाँ चाहिँ एयर होस्टेजहरूले आँखाभरि आँसु पारेर भए पनि उहाँहरूले सान्त्वना दिँदै हिँडिरहेका थिए. को पाइलटको त्यत्तिकै भूमिका रहन्छ, एउटा होल युनिटलाई चाहिँ जसले सफल अवतरण गर्न सक्यो त्यो युनिटलाई चाहिँ धन्यवाद किन दिँदैनन् भन्ने कुरा पनि रहेको. अब यस्तो छ कि जस्तो अब म एउटा चलचित्र कर्मी होइन, म एज अ एउटा क्याप्टेन डाइरेक्टर सम्पूर्ण मुभी कस्तो राम्रो बन्छ बन्दैन के बन्छ सबै मुभीको आकार मुभीको सम्पूर्ण चाहिँ म माथि निहित गर्छ. सन्त त्यहाँ एउटा कुची चलाउने एउटा मेकअप म्यानदेखि स्पोर्ट बाईदेखि सम्पूर्णको एउटा भूमिका रहन्छ नि. अब हामीले चाहिँ बाहिर मिडियामा धन्यवाद दिँदाखेरि डाइरेक्टरलाई मात्रै किन धन्यवाद दिन्छ भन्दाखेरि डाइरेक्टरको प्रमुख भूमिका रहन्छ. त्यस कारणले त्यो एजी शेर्पाको प्रमुख भूमिका हो. जस्तो जहिले पनि एउटा चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यसभित्र चाहिँ को पाइलट हुन्छ सबैजना सहचालक हुन्छ सबैजना चाहिँ भइराख्दाखेरि उहाँहरूको जिम्मेवारी त छ जिम्मेवारी रहन्छ होइन. त्यस कारणले क्याप्टेन त ऊ हुन् नि त एजी शेर्पा नै हुन् नि त आखिर उनको जिम्मेवारी त उनको हो नि त त्यहाँ जिम्मेवारी भोलि एउटा भनौँ न यस्तो खालको नहोस्
भएन पनि हैन तर पनि नि हामीले हेर्दा नि जस्तो त्यहाँ भित्रका यात्रुहरु यति आति सकेका थिए हैन जबकि उहाँहरुले भन्दै हुनुहुन्छ यो हाम्रो दोस्रो जीवन हो भनेर आति रहेको अवस्थामा पनि त्यहाँ भएका क्याप्टेन कोपाइलट हैन त्यहाँका चाहिँ तपाईको एयर होस्टेजहरुले आफ्नो आत्मबललाई बढाएर सरी हुन्छ हामी ल्यान्ड गराउँछौ भन्नु नै ठुलो कुरा रहेन अलिकति हडबडाइदिएको भए त विराटनगर रोड एयर होस्टेजको कुरा गर्नुभयो एयर होस्टेज जुन एउटा स्टडी गर्दा नै त्यो खासको एउटा बात हुन एयर होस्टेज भनेकै तपाईँलाई एउटा मुस्कान दिनु तपाईँलाई चाहिँ एउटा हौसला दिनु किन कतिपय त जस्तो चाहिँ प्लेनमा नहिँडेका व्यक्तिहरू आत्ति नै हुन्छन् आकाशमा उड्दाखेरि तिनीहरू अब के हो भनेर डराउने हुन्छन् धेरै किसिम त्यस कारण एयर होस्टेजको भनेकै त्यो चाहिँ एउटा पेसेन्जरलाई एउटा मुस्कान दिनु अथवा तिनीहरूलाई एउटा सान्त्वना दिनु त्यो खालको एयर होस्टेजको कर्तव्य नै भएन त्यस कारणले हो धन्य यतिखेर चाहिँ यदि एयर होस्टेज चाहिँ त्यो खालको एउटा आत्तिएको वातावरण अथवा त्यो खालको एउटा हुन्थ्यो भनेदेखि भोलि मान्छे आत्तिन्थे हुने त तर अवतरण गर्ने त पाइलट नै हो नि त होइन त्यो सकुशल अवतरण गराउने भनेको जिम्मेवारी त जिम्मेवारी अथवा गराउने भनेको त पाइलट नै हो नि त्यो सत्यमा पनि क्याप्टनलाई यो कुराको एउटा जान सक्छ उहाँलाई चाहिँ त्यो क्या श्रेय त्यहाँ गएको हुनसक्छ होइन त्यस कारणले यो पाइलट सम्बन्ध चाहिँ धन्यवादको पात्र भनेकै यतिखेरको लागि चाहिँ एजी शेर्पा नै हुँदैन जस्तो हामीले पनि हेर्दै गर्दा नि जस्तो आकाशमाथि उडेर जानुपर्ने ज्यानै जोखिममा राखेर कसरी चढ्ने त जबकि दिनानुदिन नेपालमा भएका उडानहरूमा यस्ता किसिमका समस्याहरू आइरहन्छन् यो विषयलाई चाहिँ जस्तो भनौँ न प्राधिकरणलाई हेर्ने हो भने कारवाही गरेँ भने चाहिँ गरेको जस्तो देखिन्छ अब यो प्राधिकरणलाई चाहिँ यो विषयलाई अलिकति चासो यो होइन यो चाहिँ जिम्मेवारी प्राधिकरणको चाहिँ प्राधिकरणको पनि रहन्छ र प्राधिकरणले जुन खटाइएको जुन इन्जिनियर होइन इन्जिनियर हुन्छ सबभन्दा ठुलो कुरो त तपाईँको प्लेनमा चाहिँ जुन उडान भर्नुभन्दा अगाडि जुन इन्जिनियरको जुन एउटा चेक जाँच हुन्छ सबभन्दा जिम्मेवारी चाहिँ त्यहाँ हुन्छ होइन पाइलटमा भन्दा पनि त्यहाँ रहन्छ पाइलटले त एउटा उडान भर्ने हो उसको रुटमा चल्ने हो सकुशल कसरी अवतरण गर्ने हो चाहिँ कर्पिटमा जुन कुरा हुन्छ त्यही उसको डाइरेक्सन अनुसार चाहिँ त्यहाँ हरेक कुराहरू जस्तो मौसमदेखिका लिएर कतै हाई उचाइकादेखि लिएर कुरा हरेक कुराहरू कहाँ जाँदै के गर्दै एउटा टकमा त हामी चाहिँ हिँड्ने हो नि त होइन त्यस कारणले ती कुराहरू त्यो त एउटा टकले मात्रै त्यो चाहिँ कुरा भएअनुसार मात्रै त त्यो चाहिँ तपाईँको हुँदैन त्यस कारणले सबभन्दा मेसिनरी चिज हो सबभन्दा ठुलो मेसिनरी त्यो इन्जिनमादेखि लिएर हरेक कुराहरू ठिक छैन भने चेक जाँच गर्ने जुन एउटा इन्जिनियर हुन्छ सबभन्दा प्रमुख भूमिका कसको रहन्छ भन्दा इन्जिनियरको रहन्छ त्यस कारणले सबभन्दा राइट त इन्जिनियर हुनु पऱ्यो र इन्जिनियरले पनि ती कुराहरूलाई चेक जाँच गर्दाखेरि मैले भने नि अलिकति हामी कहाँ चाहिँ एउटा सेकेन्ड ह्यान्ड जुन जहाज खरिद गर्ने एउटा प्रचलन छ त्यो प्रचलन त छँदैछ हाम्रो नेपालको उसमा हेर्ने भनेदेखि आर्थिक अवस्थाका कुराहरू पनि आउँछन् हरेक कुराहरू हामीले पनि हेर्दै गर्दा उहाँहरूले जुन किसिमको इन्कम गरिरहनु भएको छ त्यसलाई त परिवर्तन गरेर नयाँ नयाँ चिजहरू त भित्याउनु पर्छ होला है नयाँ नयाँ टेक्नोलोजी त्यस्तो भन्दा अब अहिले टेक्नोलोजीले दुनियाँमा संसारमा सबभन्दा ठुलो कुरो पड्को मारेकै भनेको यतिखेर टेक्नोलोजीले हो त्यो टेक्नोलोजी अनुसार कुनै पनि जस्तो कुनै पनि कुराहरू तपाईँ एउटा अचम्म लाग्ला यो हामी कहाँ नौलो कुरा पनि होइन नौलो पनि लाग्दैन मलाई जस्तो तपाईँ फेरि मैले जोड्न चाहेँ म चलचित्र क्षेत्र पनि जोड्न चाहेँ कि कुनै दिन तपाईँलाई पनि थाहा होला चाहिँ 35mmको मुभी बनाउँदाखेरि सिनेमास्कोपको क्यामेराको कुरा गर्नुपर्दाखेरि इन्डियामा अथवा त्यहाँ थन्काइसकेको त्यो क्यामेराले काम नगर्ने भनेर मागुराले जालो लगाएको क्यामेरालाई जालो पुछेर ल्याएर हामी कहाँ 35mmलाई चाहिँ एक्सपोज गर्ने चलन थियो हामी कहाँ फलानुसँग सिनेमा स्कोपको क्यामेरा छ अरे 35mmको सिनेमा स्कोपको मुभी यो भनेर जुन भन्ने चलन थियो नि तर त्यो क्यामेरा चाहिँ त्यो माकुराले जालो लगाएको हुन्थ्यो त्यहाँ बुझ्नु भएन त्यो भनेपछि टेक्नोलोजी कति चरणको फड्को मार्दाखेरि बल्ल हामी कहाँ त्यो चाहिँ बाहिर चाहिँ रिजेक्ट भएको कुराहरू नचल्ने कुराहरूलाई ल्याएर यहाँ चाहिँ फ्रेस बनाइन्थ्यो नयाँ बनाइन्थ्यो भनेपछि अब यो कुराहरू पनि यही हो जस्तो जहाजको विषय पनि तपाईँको हामी कहाँ टेक्नोलोजी कहाँ फड्को मारिसक्यो हरेक कुराहरू छ यहाँ त तपाईँको इकोनोमिक कुराहरू पनि जोडेको छ अब टेक्नोलोजी खेल्न छ त्यही अनुसारको इकोनोमिक फाइट गर्नुपर्ने हुन्छ अब यहाँ हुन त अब तपाईँ फेरि त्यहीँ चाहिँ जहाज सेकेन्ड ह्यान्ड भए पनि पैसा त सेकेन्ड ह्यान्ड होइन नि पैसा त त्यो चाहिँ जति लाग्ने भाडा दर तिरेरै हुन्छ तिरेरै गर्ने हो त्यस कारणले हामी कहाँ सबभन्दा ठुलो कुरो के छ भने टेक्नोलोजीसँग खेल्नको लागि चाहिँ इकोनोमिकको पनि कुरा आउँछ र त्यो अनुसार पनि जान नसकेको र खरिद गर्न नसकेको अवस्था पनि हो र अब हुन त खरिद गर्न नसक्ने मान्छेहरू त होइन नि तर नि यतिखेर तपाईँले भनेको जस्तो भनौँ न फाइदा मात्रै हेरियो तर धेरै जनताहरूको ज्यान चाहिँ जोखिम मोलेर चाहिँ उडान भर्छन् नेपालमा भन्दा नि
यो चाहिँ हो जस्तो तपाई यो जस्तो मैले भने नि जस्तो त्यही कारणले अब यहाँ सम्म दक्ष एउटा इन्जिनियर जस्तो एउटा उड्डयन प्राधिकरणले पनि आफ्नो चाहिँ दुनो मात्र सोच्याउने रोजी रोटी मात्र गर्ने गर्नु भएन र जो इन्जिनियर हुनुहुन्छ जो टेक्निकल इन्जिनियर हुनुहुन्छ जो फायर जुन चाहिँ प्लेनको उहाँहरू चाहिँ दक्ष पनि हुनु पऱ्यो र त्यसलाई संवेदनशील कुरा पनि लिनु पऱ्यो यो यो नट अ जोक्स तपाईँको आकाशमा उड्ने कुरालाई यो सानो सामान्य ढङ्गले लिनु पनि हुँदैन किनभनेदेखि त्यसमा हिँड्ने यात्रुहरू मैले भनिहालेँ त्यसमा हिँड्नु यात्रु जब प्लेनले भुइँ छोडिसके पछाडि ती कुराहरू प्लेनको सम्पूर्ण जिम्मेवारी क्याप्टेनमा रह्यो क्याप्टेनभन्दा अगाडि इन्जिनियरको भूमिका रहन्छ इन्जिनियरले त्यसलाई ठिक ढङ्गले चेक जाँच गर्न सकेनन् भनेदेखि भोलि त्यो यात्रुको ज्यान पूर्ण रूपमा जोखिममा रहन्छ जब अवतरण नहुन्जेलसम्म कतिपय मान्छे त आत्तिने पनि गर्छ जब प्लेन ल्यान्ड नहुने बेलासम्म मान्छेको मुटुले काम गर्दैन हङ्सले काम गर्दैन भनेपछि त्यो पूर्ण रूपले हामी कन्फिडेन्स साथ त्यहाँ चाहिँ इन्जिनियरले चेक जाँच गरेको छ चाहिँ ठिक छ भनेर त्यो चाहिँ भन्ने अवस्था रहेन भनेदेखि भोलि जे पनि हुनसक्छ त्यस कारणले सबभन्दा प्रमुख भूमिका भनेर टेक्निकल इन्जिनियर हुनुहुन्छ हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ यो चाडबाडको समय छ धेरै यात्रुहरू चाहिँ भनौँ न हवाइजहाजको बाटोबाट चाहिँ आफ्नो गन्तव्यहरू जानको लागि एकदम तयार हुनुहुन्छ तर यस्ता घटनाहरूले गर्दाखेरि मनमा अलिकति डर त्रास पनि छँदैछ कसरी चढ्ने कुन इयरमा चढ्ने के गर्ने भन्ने किसिमको एउटा कौतुहलता सँगसँगै जो चाहिँ प्लेनहरू लिएर भनौँ न ओनरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होइन जस्तो मैले भने अब सबभन्दा अब मैले अब अरू त मलाई थाहा छैन म अब अरूमा त्यस्तो यात्रा गरेको पनि छैन होइन अब भन्दाखेरि बुद्ध इयरको विज्ञापन गऱ्यो भने जस्तो होला त्यो पनि होइन जस्तो बुद्ध इयर भनेको एउटा ब्रान्ड जुन उहाँहरूको जुन बुद्ध इयरको एउटा ब्रान्ड छ होइन बुद्धहरूको जुन ब्रान्ड छ त्यो ब्रान्ड बचाइराख्नलाई यस्ता खालका कमी कमजोर र गल्ती अवकातीमा नदोरियोस् दोहोऱ्याउनु पनि भएन र बाँकी रह्यो अरू जुन जति पनि चाहिँ जुन प्लेनहरू छन् जति पनि अन्य प्लेनहरू छन् त्यो अन्य प्लेनहरूले पनि यो बुद्ध इयरको हुन त पटक पटक साथी नखाइपुग्यो होइन फेरि आज मात्र होइन जस्तो समस्या नआएको होइन जहाजमा समस्या नआएका होइनन् अब अकस्मात आउने कुरा कहिले चराले एउटा चराको पखेटाले ठोकाइयो भन्ने कुराहरू आउँछ ती कुरा त अकस्मात आउने कुराहरू भयो ती आकस्मिक कुराहरूभन्दा बाहेकका कुराहरूमा चाहिँ पूर्ण रूपमा कुनै पनि यो ढङ्ग यो जुन अहिले आइरहेको कुराले गर्दाखेरि कुनै पनि चाहिँ प्लेनका चाहिँ एउटा ओनरहरू हुन्छ उहाँहरूले पूर्ण रूपमा आफ्नो प्लेनलाई चाहिँ कन्डिसनमा राख्नु पऱ्यो चेक जाँच राम्रोसँग गर्नु पऱ्यो यो जुन लकडाउन पछाडिको अवस्थालाई चाहिँ राम्रोसँग निरीक्षण गरेर उहाँहरू चाहिँ होल्ड भयो प्लेन चाहिँ यतिखेर चाहिँ ब्रेक भइरहेको अवस्थामा चाहिँ जब प्लेन उड्ने बेला त्योभन्दा अगाडिका कुराहरू उहाँहरूले चाहिँ गर्नुपर्ने कुराहरू मर्मत गर्ने कुराहरू गर्ने चेक जाँच गर्नुपर्ने कुराहरू अझै पनि भइसक्यो जस्तो मलाई लाग्दैन त्यस कारण एकपल्ट तपाईँहरू जति पनि ओनर हुन्छ प्लेनका ओनरहरू हुन्छ तपाईँले आफ्नो प्लेनलाई राम्रो ढङ्गले कन्डिसनमा राखेर सही ढङ्गमा राखेर एकपल्ट राम्रो पूर्ण त्यहाँ राम्रोसँग एउटा चेक जाँच गरेर ठिक छ भनेर चाहिँ एउटा कन्डिसनमा राख्नु होला किनभने अब त चाडबाडको समय छ तपाईँले एउटा चाहिँ एउटा कमाउने एउटा व्यवसाय मात्र नभएर हरेक यात्रुको ज्यान जोखिममा नहोस् सम्पूर्ण चाहिँ कुराहरू चाहिँ राम्रो होस् भनेर भन्न पनि चाहन्छु र नचिकँदै गरेको जुन एउटा विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण चाहिँ देशवासीहरू लगायत तपाईँहरू सञ्चारकर्मी लगायत र अहिले यो जुन चलिरहेको जुन एउटा चाहिँ एउटा जो एउटा चाहिँ प्लेनका ओनर हुन्छ उहाँलाई पनि तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु र तपाईँहरूले एकदम राम्रो ढङ्गले यी चाहिँ नेपालीहरूको ज्यानलाई जोखिममा नहालिदिनु होला भन्न चाहन्छु हस् हरिसरी यहाँको समय संवादको लागि धेरै धेरै हस् थ्याङ्क यू सो मच